आम मानिसको प्रश्न विप्लवले सेना र हतियार कहाँ बिसाएर आए भन्ने छ, बताइदिनुहोस् त, कहाँ राख्नु भएको छ? हामी चाहिँ आवश्यकता भयो भने फेरि हामी बनाउँछौँ, त्यसमा त कोही विवादै भएन। माइला लामाहरू किन छुटेनन्, अरू नेता कार्यकर्ता किन छुटेनन्? हामी हिंसामा किन थिएनौँ भने हामीले युद्धको कुनै घोषणा पनि गरेका थिएनौँ, हामीले राज्यका कुनै निकायमा हामीले आक्रमण पनि गरेका थिएनौँ। तपाईँकै पार्टीको नाम लिएर व्यक्ति हत्याका घटना पनि त भयो नि, यसको जिम्मा लिनु पर्दैन? यसप्रति क्षमा माग्नु पर्दैन? त्यो पनि क्वेसन छ। साथीहरू रिहाई हुनुपर्छ होइन, सबै मुद्दाहरू खारिज हुनुपर्छ होइन। तपाईँहरूले यी सबै विचार अमिल्दा विचारहरूसँग भेटेर दिन खोज्ने जनमत सङ्ग्रह केमा हो, गर्न खोजेको जनमत सङ्ग्रह केमा हो, दिन खोज्ने निकास कति सम्भव हुन्छ, प्राप्ति के हो तपाईँहरूको अहिलेसम्मको जुन एउटा खालको भूमिगत अर्धभूमिगत शैलीमा जसरी सङ्घर्षमा शैलीमा तपाईँले जीवन व्यतीत गर्नुभयो, पार्टीलाई त्यो जीवनमा हिँडाउनु भयो, जुन जीवनमा पार्टी हिँडो केही दिन अगाडि भन्दा पहिले, त्यसले उपलब्धि के गरो जनताका बिचमा, तपाईँले के दिनुभयो जनतालाई? कमसेकम पनि नेपालमा अहिलेको जुन एउटा राजनीतिक सङ्कट छ, यो राजनीतिक सङ्कटलाई समाधानको दिशातिर, एउटा अग्रगमनको दिशातिर, क्रान्तिको दिशातिर अगाडि बढाउनको लागि चाहिँ हामी सहमत भएका छौँ। वार्तालाई पनि क्रान्ति भनेर जसरी व्याख्या गर्दै हुनुहुन्छ तपाईँहरू, यो प्रचण्डले हिजो गरेको गिरिजासँग गरेको वार्ताको व्याख्या र तपाईँहरूले गरेको ओलीसँग गरेको सम्झौताको यो सहमतिको व्याख्यामा के फरक छ? हाम्रो कारणले हामी भूमिगत अथवा हाम्रो कारणले हामी त्यस्तो भएको भन्ने होइन। राज्यको जबरजस्तीले गर्दा पो हामी त्यो ठाउँमा पुग्यौँ, हामी जनताको बिचमा थियौँ। सम्झौता त भए तर ती गद्दारीमा रूपान्तरण भए, ती धोकामा रूपान्तरण भए। त्यसैले यदि हामीले गल्ती गरेका रहेछौँ र हामीले धोका दिएका रहेछौँ भने यो छिटै पुष्टि हुन्छ। त्यति बेला तपाईँहरूले हामीलाई पनि दुत्कार्नुहोस्, हामीलाई पनि असहयोग गर्नुहोस्, हामीलाई पनि गाली गर्नुहोस्, त्यो तपाईँहरूको राइटको कुरा हो। युद्धलाई स्वीकार पनि गरेका छैन, त्यो पार्टीसँग हतियारको माग गर्नु भनेको त्यति उचित कुरा होइन क्या मित्र, यो राम्रो कुरा होइन। जसरी तपाईँहरू सोचिराख्नु भएको छ, यो सोचाइ भनेको एकदमै गलत सोचाइ हो। यो भनेको दक्षिणपन्थी भाषतिर डुबाउने सोचाइ हो। यो पुँजीवादी संसदीय पुँजीवादमा चाहिँ डुबाउने सोचाइ हो। यो हामीमाथि लगाएको आरोप नै हो भन्ने हामी बुझ्छौँ। हामी पूर्व राजावादीहरूले पनि भेट्छौँ, हामी कङ्ग्रेसका साथीहरूले पनि भेट्छौँ, हामी एमालेका साथीहरूले पनि भेट्छौँ, हामी पूर्व माओवादी साथीहरूले पनि भेट्छौँ। हामी सबै साथीहरूलाई भेट्नको लागि नै हामी यहाँ आएको हौँ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी, विशेष गरी विप्लव समूह भनेरै आम रूपमा चिनिएको छ, धेरैवटा नेकपा भएकोले आम दर्शक श्रोतालाई भ्रम पर्न सक्छ। विप्लवले नेतृत्व गरिराखेको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता एवं वार्ता समितिका सदस्य उदय चलाउने दीपकसँग कुराकानी गर्न गइरहेको छु। दीपकजी, स्वागत छ यहाँलाई। धन्यवाद। वर्ग सङ्घर्षको नियमले क्रान्तिको माग गर्छ र हामी क्रान्ति गर्न हिँडेका क्रान्तिकारीहरू हौँ र यी सबैभन्दा हामी पृथक छौँ र पृथक ढङ्गले नै लड्छौँ र क्रान्ति पुरा गर्छौँ भनेर हिँड्नुभएका तपाईँहरू प्रतिगमनकारी ओलीलाई सघाउन आइपुग्नुभयो भन्ने आरोप छ, खण्डन गर्नुहोस् त। प्रतिगमनको परिभाषा गर्ने साथीहरूले, पार्टीहरूले उहाँहरूको प्रतिगमनको आफ्नै परिभाषा छ र त्यो आफ्नो परिभाषाको अनुकूल अथवा त्यो परिधिभित्र रहेर उहाँहरूले यसलाई प्रतिगमन भन्नुभएको छ। हामीले के भनेका छौँ भने प्रतिगमनकारी ओली मात्र होइन, प्रतिगमन संसदको विघटन मात्रै प्रतिगमन होइन। संसदको विघटन भनेको प्रतिगमनको पछिल्लो एउटा घटना श्रृङ्खला मात्रै हो। प्रतिगमन हाम्रो परिभाषामा जति बेला संविधान सभाको पहिलो संविधान सभाको विघटन भयो, प्रतिगमनको सुरुवात त्यहीँबाट भइसकेको थियो। त्यसैले पहिलो संविधान सभाको विघटन नै प्रतिगमन भएपछि त्यो प्रतिगमनको श्रृङ्खलामा सहभागी हुने सबै प्रतिगमनकारी र यथास्थितिवादी नै हुन्। र अहिले केपीजीको कदमलाई जसले प्रतिगमनको कदम भन्नुभएको छ, उहाँहरूको आफ्नो परिभाषा भयो। हामी यसलाई एउटा निरन्तरतामा लिइरहेका छौँ। यसको हाम्रो लागि कुनै यो प्रतिगमन होइन अथवा प्रतिगमनको निरन्तरता हो। त्यसो हुँदा हामी अहिले जुन सत्ता छ, जुन त्यसको नेतृत्व गरेको एउटा पार्टी छ, त्यसको एउटा नेता जो हुनुहुन्छ केपीजी, उहाँको नेतृत्वको सरकार भएपछि उहाँको नेतृत्वको सरकारसँग हामीले संवाद गर्नु, सहमति गर्नु, त्यो त हाम्रो आफ्नो एउटा
राज्य र विद्रोही शक्तिको हिसाबले त्यसको ठाउँमा प्रचण्डजी भए पनि गर्नुपर्छ, त्यसको ठाउँमा केपीजी भए पनि गर्नुपर्छ, त्यसको ठाउँमा अरू कुनै पार्टीको नेतृत्व भए पनि हामीले गर्नुपर्छ। त्यो आधारमा राज्य सत्ता अथवा राज्यको नेतृत्व र विद्रोही शक्तिको नेतृत्वको हिसाबले हाम्रो दुईटा पक्षको बिचमा वार्ता सहमति भएको हो। स्वीकार्नु त हुन्न, तैपनि तपाईँहरू हिंसात्मक सङ्घर्षमा हुनुहुन्थ्यो। यो कुरा विप्लव नेकपा जो तपाईँहरूले नेतृत्व गर्नुभएको छ, तपाईँहरूलाई स्वीकार्न चाहिँ कठिन भएको कुरा, तर आम रूपमा जनताले बुझेको एउटा चाहिँ हिंसात्मक सङ्घर्षमा उत्रिएको पार्टी, वार्तालाई पनि क्रान्ति भनेर जसरी व्याख्या गर्दै हुनुहुन्छ तपाईँहरू, यो प्रचण्डले हिजो गरेको गिरिजासँग गरेको वार्ताको व्याख्या र तपाईँहरूले गरेको ओलीसँग गरेको सम्झौताको यो सहमतिको व्याख्यामा के फरक छ? पहिलो कुरा अलिकति म हिंसाको बारेमा भन्न चाहन्छु। सिद्धान्त त हिंसात्मक प्रतिरोधलाई हामी स्वीकार गर्छौँ। मार्क्सवादलाई मान्ने हरेक पार्टीहरूले, हरेक व्यक्तिहरूले यदि यो हिंसात्मक आवश्यकतालाई स्वीकार गरेन भने त्यो मार्क्सवादी नै रहँदैन, त्यो कम्युनिस्ट नै रहँदैन। त्यसरी यो अर्थमा हामीले हिंसालाई स्वीकार गर्छौँ अथवा त्यसलाई मान्छौँ, त्यो सिद्धान्तलाई हामी मान्छौँ। तर तपाईँले भने जस्तै हामी अहिले हिंसात्मक सङ्घर्षमा थियौँ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। यो हामीमाथि लगाएको आरोप नै हो भन्ने हामी बुझ्छौँ। किनकि हामी हिंसामा किन थिएनौँ भने हामीले युद्धको कुनै घोषणा पनि गरेका थिएनौँ, हामीले राज्यका कुनै निकायमाथि हामीले आक्रमण पनि गरेका थिएनौँ। त्यसो हुँदा हामी हिंसात्मक गतिविधिमा थियौँ भन्ने कुरालाई हामी सरासर अस्वीकार गर्छौँ। यही बिचमा रोकेँ तपाईँलाई मैले। तपाईँकै पार्टीको नाम लिएर व्यक्ति हत्याका घटना पनि त भयो नि, यसको जिम्मा लिनु पर्दैन? यसप्रति क्षमा माग्नु पर्दैन? जिम्मा लिएका छौँ, हामीले जिम्मा लिएका छौँ। जुन घटना भएको छ त्यो घटना नहुनुपर्ने घटना भयो, त्यो त्रुटि भयो देशमा, त्यो हामीले स्वीकार पनि गरेका छौँ। हाम्रो पार्टीको नीति र उद्देश्य त्यस्तो थिएन। उहाँको बारेमा विभिन्न प्रकारका कुराहरू सुनिए, उहाँले सुराकी गर्नुभयो इत्यादि गर्नुभयो भन्ने कुरा भएपछि उहाँलाई सम्झाउनको लागि साथीहरूले एउटा अलिकति त्यहाँ उहाँलाई सम्झाइ बुझाइ गर्ने क्रममा त्यस्तो भएको भन्ने कुराको हामीले रिपोर्ट सुनेका थियौँ। त्यसैले अहिले पनि त्यस्तो कुरा छैन र हामीले हिजो पनि त्यो हामीले आदेश या निर्देशन त्यसो गरेका थिएनौँ। कतिपय सन्दर्भमा जसरी विप्लवहरू या विप्लवले नेतृत्व गरेको नेकपा तपाईँहरू सङ्घर्षमा जानुभयो, वैद्यहरूसँग सम्बन्ध विच्छेद गरेर तपाईँहरू जसरी अर्को तरिकाले पृथक ढङ्गले जाने आँट गर्नुभयो र जानुभयो, यो चाहिँ अपरिपक्व निर्णय थियो भन्ने लाग्दैन तपाईँहरूलाई? किनभने अनेक असावधानीले धेरै क्षति त बिहोर्नुभयो नि, आफ्नै कमरेडहरू गुमाउनु भयो, कति राज्यतर्फबाट चाहिँ मारिए साथीहरू। त्यो एउटा दुर्घटना भयो, राज्यले फासिस्ट चरित्र देखायो भन्नुहुन्छ तपाईँहरूले, त्यो हो पनि व्यक्ति हत्या राज्यले पनि गर्यो। तर आफ्नै कमजोरीले त तपाईँहरूले धेरै कुरा गुमाउनु भयो नि त। प्राप्त के गर्नुभयो तपाईँहरूले यो निर्णय गरेर बताइदिनुहोस् त जनतालाई। प्राप्ति के हो तपाईँहरूको अहिलेसम्मको जुन एउटा खालको भूमिगत अर्धभूमिगत शैलीमा जसरी सङ्घर्षमा शैलीमा तपाईँले जीवन व्यतीत गर्नुभयो, पार्टीलाई त्यो जीवनमा हिँडाउनु भयो, जुन जीवनमा पार्टी हिँडो केही दिन अगाडि भन्दा पहिले, त्यसले उपलब्धि के गरो जनताका बिचमा? तपाईँले के दिनुभयो जनतालाई? गल्ती हामीले हिजो गरेनौँ र अहिले जुन सहमतिमा हस्ताक्षर भएको छ त्यो पनि गल्ती होइन। हिजो किन गल्ती गरेनौँ भने हामी जनताको बिचमा विभिन्न प्रकारका जनपरिचालनका राजनीतिक कार्यक्रम हामी लिएर हिँडिराखेका थियौँ। राज्यले हामीमाथि प्रतिबन्ध लगायो। राज्यले प्रतिबन्ध लगाएर हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने, हाम्रा साथीहरूलाई धरपकड गर्ने, झुट्टा मुद्दा लगाउने र यहाँसम्म कि प्रहरीको गोलीद्वारा हाम्रो मान्छेहरू मारिनु पनि भयो, हाम्रो कमान्डरको शहादत पनि भयो। यति भएपछि हामीले आफूलाई रक्षात्मक ढङ्गले त राख्नै पर्थ्यो। त्यो भएर बाध्यात्मक ढङ्गले हामी अगाडि बढ्यौँ। त्यसैले हामीले हिजो हाम्रो कारणले हामी भूमिगत अथवा हाम्रो कारणले हामी त्यस्तो भएको भन्ने होइन। राज्यको जबरजस्तीले गर्दा पो हामी त्यो ठाउँमा पुग्यौँ, हामी जनताको बिचमा थियौँ। त्यसैले हिजोको कुरामा चाहिँ हामीले गल्ती गऱ्यौँ भन्ने कुरा होइन। त्यो हामीले सही ढङ्गले गइराखेका थियौँ र राज्यले प्रतिबन्ध लगाएपछि त्यसको एउटा रक्षात्मक अथवा त्यसको एउटा प्रतिरोधात्मक हामीले काम गर्नुपर्थ्यो, त्यो हामीले गऱ्यौँ। सङ्घर्षका विधि जुन बल प्रयोगको विधि अपनाउनु भयो नि तपाईँहरूले, त्यो बल प्रयोगको विधि अपनाउने कुरामा पार्टीले जे निर्णय गर्यो त्यो अपरिपक्व थियो भन्ने समीक्षा गर्नु पर्दैन अहिले तपाईँहरूले?
यस्तो हुन्छ, काम गर्दै जाने सवालमा कयौँ ठाउँमा मान्छेले गल्ती गर्छ, पार्टीका पनि केही कमी कमजोरीहरू हुन्छन्। ती हामीले मूल्याङ्कन गर्दा हाम्रा पनि केही कमी कमजोरी रहेनन् भन्ने होइन, कमी कमजोरी रहे। तर ती कमी कमजोरीहरू केही स्वाभाविक र ती केही परिस्थितिजन्य कमी कमजोरी भए त्यसैले ठुला हामीले गल्ती गऱ्यौँ भन्ने चाहिँ हामी छैनौँ। तर केही कमी कमजोरी भए जो आगामी दिनको लागि एउटा शिक्षाको रूपमा हामीले लिन्छौँ। तर हामीले ठुलै गल्ती गऱ्यौँ भन्ने कुरा चाहिँ हामी त्यस्तो ठान्दैनौँ अहिले। तपाईँहरूको संयुक्त मोर्चा छ, 4वटा साना वामहरू पार्टीहरूसँग मिलेर संयुक्त मोर्चा पनि बनाउनु भएको थियो। तपाईँहरूलाई यो वार्ताको प्रक्रियामा ल्याउन र पार्टीमाथि लगाइएको प्रतिबन्ध फुक्का गर्नका निम्ति नागरिक समाजका सुन्दरमणि दीक्षित, सुरेन्द्र केसीदेखि ती साना वाम घटकका साथीहरूले पनि भूमिका खेलेको भन्ने हामीले सुन्छौँ। ती घटकहरूसँगको जुन मोर्चा छ यो एकतामा रूपान्तरण हुने चर्चा पनि छ भन्छन्। फेरि वैद्यहरूले तपाईँहरूको कुरा के हो भनेर क्लियर नभएको भन्ने खालको एउटा आशय पनि व्यक्त गर्नुभएको छ केही कुराकानीहरूमा। त्यो संयुक्त मोर्चा जुन बनाउनु भएको छ यसको निरन्तरताको स्पिरिट कस्तो छ र यो एकतामा पुग्ने सम्भावना कस्तो छ? यसमा यो सहमति र वार्ताको वातावरण बनाउने कुरामा 4 दलीय मोर्चाका कमरेडहरू र त्यसमा सहभागी पार्टीको भूमिका पनि छ। बाहिर रहेका विभिन्न शुभेच्छुकहरूको भूमिका पनि यसमा छ। र त्यति मात्र होइन, जति बेला डबल नेकपाले प्रतिबन्ध लगायो, उसको नेतृत्वको सरकारले प्रतिबन्ध लगायो, पार्टी विभाजित भइसकेको थिएन, त्यही पार्टीमा प्रतिबन्ध लगाउनु बेठिक हो भन्ने थुप्रै साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको पनि सहयोग नै भएको हो। त्यसैले मैले के भन्न चाहन्छु भने हामीप्रति शुभेच्छा राख्ने जति पनि साथीहरू हुनुहुन्थ्यो, जति पनि पार्टीका मित्रहरू हुनुहुन्थ्यो, उहाँहरू सबैप्रति हामी आभार नै व्यक्त गर्छौँ। त उहाँहरूको सहयोग मद्दत अवश्य पनि हो, त्यसप्रति हामीले सम्मान नै प्रकट गर्नुपर्छ। तर हाम्रो पार्टीको पनि जुन एउटा सहमतिमा हामी पुग्यौँ त्यसमा हाम्रो पार्टीको पनि एउटा आफ्नै प्रकारको बुझाइ, त्यसका केही नीतिगत मान्यताहरू र परिस्थितिको विश्लेषण, पछिल्लो घटनाक्रमको विश्लेषणसहित हामी वार्तामा अगाडि बढ्यौँ र त्यो सफल पनि भयो। र त्यसको लागि सरकारलाई पनि र सबै तहमा जुन साथीहरूले प्रयास र प्रयत्न गर्नुभयो त्यसप्रति हामी धन्यवाद नै प्रकट गर्छौँ। जहाँसम्म सहकार्यको थप वातावरणको जुन कुरा गर्नुभएको छ त्यो पनि 4 दलीय साथीहरूसँग, उहाँहरू पनि एउटा पार्टी हो, त्यसैले हाम्रा कार्यनीतिहरूमा केही फरक छ, हाम्रा कयौँ सैद्धान्तिक कुरामा हामी फरक छौँ, अलिकति अलग अलग नै छौँ, अथवा हाम्रा केही मतभिन्नताहरू छन्। त्यो हिसाबले त हामी फरक पनि छौँ। तर हामी अहिले कुन ठाउँमा पुगेका छौँ भने कमसेकम पनि नेपालमा अहिलेको जुन एउटा राजनीतिक सङ्कट छ यो राजनीतिक सङ्कटलाई समाधानको दिशातिर, एउटा अग्रगमनको दिशातिर, क्रान्तिको दिशातिर अगाडि बढाउनको लागि चाहिँ हामी सहमत भएका छौँ। त्यसको लागि चाहिँ हामी एउटै ठाउँमा छौँ, हामी संयुक्त मोर्चाको ठाउँमा छौँ हामी। तर हाम्रा पार्टीका फरक फरक केही कार्यनीतिहरू, कार्यदिशाहरू भएको हुनाले कतिपय विरोध हुनु त्यसलाई हामी अन्यथा मान्दैनौँ। अहिले जसरी तपाईँहरूलाई खुल्ला यो प्रतिबन्ध हटाइसकेपछि काठमाडौँमा विभिन्न राजनीतिक शक्ति व्यक्तिहरूसँग जुन खालको भेटघाट र मिटिङ बैठकहरू तपाईँहरूका चलिराखेका छन्, यसमा प्राथमिकताका साथ राजावादी र राजावादी शक्तिहरूलाई पनि तपाईँहरूले छलफल चलाउनु भयो भन्ने चर्चा उठेको छ। तपाईँहरूले ठानेका क्रान्तिकारी, समर्थक, बुद्धिजीवी र राजावादी यी सबैलाई चाहिँ भेला गरेर अथवा बैठक गरेर तपाईँहरू के बुझाउँदै हुनुहुन्छ? तपाईँहरू के प्रयत्न के गर्न खोज्दै हुनुहुन्छ यो बताइदिनु त। हामी सबैलाई भेट्छौँ, हामी पूर्व राजावादीहरूले पनि भेट्छौँ, हामी कङ्ग्रेसका साथीहरूले पनि भेट्छौँ, हामी एमालेका साथीहरूले पनि भेट्छौँ, हामी पूर्व माओवादी साथीहरूले पनि भेट्छौँ। हामी सबै साथीहरूलाई भेट्नको लागि नै हामी यहाँ आएको हो। त किन आएको हो भने अहिले संसद विघटनदेखि यताका घटनाक्रमको मात्रै कुरा भएन। पहिलो संविधान सभाको विघटन मैले सुरुमै भने, पहिलो संविधान सभाको विघटन भएदेखि यता दोस्रो संविधान सभाको निर्वाचन भयो, संविधान पनि बन्यो, तर जनताले केही पनि पाएन त। संविधानमा उल्लेखित कुराहरू, शब्दहरू, केही अक्षरहरू पढ्न चाहिँ पायो मान्छेले, जीवनमा प्रत्यक्ष भोग्न त कसैले पनि पाएन। तपाईँ बेरोजगारीको एङ्गलबाट हेर्नुहोस्,
तपाईँ शिक्षा स्वास्थ्यको एउटा एकदमै भयावह अवस्था तपाईँ हेरिराख्नु भएको छ। तपाईँ भ्रष्टाचारको कुरा देख्नुहोस्, तपाईँ तमाम कुराबाट हेर्दाखेरि देश त हिजोको भन्दा आज झन् बढी झन् खस्किँदै, झन् एउटा सङ्कटतिर धकेलिँदै, खाल्डोतिर भासिँदै गइराखेको पो देखिन्छ त। यो सबै कुराबाट हेर्दाखेरि अहिलेको राज्य प्रणालीबाट, अहिलेको प्रक्रियाबाट यसको समाधान छैन। यो समाधान नभएपछि सबै स्तरका सबै तहका साथीहरूसँग जो देशभक्त हुनुहुन्छ, जो सच्चा लोकतन्त्रप्रति विश्वास गर्नुहुन्छ होइन, जो प्रगति र जनताप्रति विश्वस्त हुनुहुन्छ, त्यसलाई सम्मान गर्नुहुन्छ, जो क्रान्तिप्रति विश्वस्त हुनुहुन्छ, त्यसलाई त्यो मूल्यलाई उहाँहरूले आत्मसात गर्नुहुन्छ, ती सबै साथीहरूसँग संवाद गर्नुपर्छ, उहाँहरूसँग केही सहकार्य गर्नुपर्छ र एउटा निकास दिनुपर्छ भनेर हामी आएका छौँ। र त्यो निकास अहिलेको सापेक्षतामा त्यो निकास भनेको जनमत सङ्ग्रह हुनसक्छ। किनकि मध्यावधि निर्वाचन या अर्को कुनै नियमित निर्वाचन, संसदको विघटन, संसदको पुनर्स्थापना यी समस्याका समाधान होइनन्। यी निरन्तरताभित्रका उपश्रृङ्खलाहरू मात्र हुन्। त यसको लागि हामीले जनताले आफ्नो राज्य प्रणाली आफैले निर्वाचन गर्ने स्तरसम्म जनताको सार्वभौमिकतालाई हामीले आत्मसात गर्ने गरी, जनताको तमाम अभिमतलाई एउटा हामीले केन्द्रित गर्ने गरी हामी जाउँ भन्ने कुराको यो कार्यनीति, यो एउटा हामीले नीति लिएर आएको कारणले गर्दाखेरि हामी कोही निश्चित मान्छेहरूलाई टाढा राख्ने, कोही निश्चित मान्छेलाई नजिक राख्ने हाम्रो यो अहिले तरिका छैन। ठिक छ दीपकजी, तपाईँको कुरा योभन्दा अगाडि पनि पार्टीको कुरा, तपाईँहरूका कुरा सार्वजनिक भइराखेकै छन्। तर अलि अस्पष्ट भएको कुरा केमा जनमत सङ्ग्रह भन्ने छ। जस्तो राजावादीहरूलाई तपाईँ भेट्नुहुन्छ, राजा पुनर्स्थापित गर्नुपर्छ अनि मात्रै देश सङ्कटको समाधान हुन्छ भन्ने विचार राख्छन् उनीहरूले। काङ्ग्रेसलाई भेट्नुभयो भने यो लोकतन्त्र खतरामा पारे, कम्युनिस्ट सर्वसत्तावाद मुर्दाबाद भनेर काङ्ग्रेस हिँडिरहेछन्। यही अहिलेको सरकार नै कम्युनिस्ट सरकार हो भनेर काङ्ग्रेसहरूले बुझिराखेको स्थिति छ। यस्तै बेलामा फेरि यी चाहिँ दक्षिणपन्थी रुझानमा गएर यी क्रान्तिबाट भ्रष्टीकरणमा गए, यी बेइमान हुन्, राज्य र क्रान्तिप्रति बेइमानी गरे भनेर तपाईँहरू धारे हात लगाइराख्नु भएको छ ओली प्रचण्डहरूमाथि। तपाईँहरूले यी सबै विचार अमिल्दा विचारहरूसँग भेटेर दिन खोज्ने जनमत सङ्ग्रह केमा हो, गर्न खोजेको जनमत सङ्ग्रह केमा हो, दिन खोज्ने निकास कति सम्भव हुन्छ, तपाईँहरूको विचार अन्तरलाई हेर्ने र यी छलफलहरूलाई हेर्ने हो भने के निकास पाउनुहुन्छ, के समाधान पाउनुहुन्छ भन्ने प्रश्न पनि छ नि त। मान्छे अलमल्लिए तपाईँहरूको भूमिकाले। तपाईँको यो प्रश्नलाई हामी एकदमै सम्मान गर्छौँ, किनकि जनताले जुन कुरा बुझ्न चाहेको छ, वास्तवमा जनमत सङ्ग्रह के को लागि हो भन्ने कुरा चाहिँ हामीले बुझाउन जरुरी छ। तपाईँले योभन्दा अगाडि हाम्रा नेताहरूका वक्तव्यहरू, हाम्रो पार्टीबाट जारी भएका वक्तव्यहरू, नेताहरूका कोही स्पिचहरू सबैबाट पनि जानकार त हुनुहुन्छ। फेरि पनि हामीले तपाईँको टेलिभिजन मार्फत तमाम जनसमुदायलाई, तमाम हाम्रा युवा साथीहरूलाई, तमाम सबै सरकारहरूलाई, सबै साथीहरूसँग हामीले भन्ने कुरा के हो भने हामीले चाहेको जनमत सङ्ग्रह भनेको निश्चित खुद्रा विषयमा होइन। हामीले चाहेको जनमत सङ्ग्रह भनेको एउटा निश्चित सिस्टममा, व्यवस्था, राज्य प्रणालीमै हामीले त्यो जनमत सङ्ग्रह हुनुपर्छ भन्ने हो। त्यो भनेको कम्युनिस्ट व्यवस्था हो या पुँजीवादी व्यवस्था हो। अझ हामीले भनेका छौँ वैज्ञानिक समाजवाद हो या अहिलेकै संसदीय पुँजीवाद हो। यो कुराको बिचमा जनताले आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ। हामीले भनेका छौँ अबको सम्पूर्ण समाधान भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद किन हो भने शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग, अर्थनीति सबै कुरामा जसरी हामीले एउटा कम्युनिस्ट सिद्धान्तद्वारा र विगत जनयुद्धको मूल्यबाट पनि हामीले हेर्ने हो भनेपछि हामीले किसानले जमिन पाउनुपर्छ, बेरोजगारले रोजगार पाउनुपर्छ, मजदुरले चाहिँ उद्योगको एउटा आफ्नो निश्चित एउटा स्वामित्व पाउनुपर्छ, शिक्षा र स्वास्थ्यमा चाहिँ निजीकरणको अन्त्य हुनुपर्छ। लगायत तमाम विषय जो हामीले उठाएका छौँ, यी लगायतका धेरै विषयवस्तुलाई सम्बोधन गर्ने त्यो वैज्ञानिक समाजवाद नै हो। त्यसको लागि चाहिँ हामीले के भनेका छौँ भने यसमा चाहिँ जनतालाई सहभागी बनाऊँ र जनमत सङ्ग्रह चाहिँ यो कुरामा गरौँ भन्ने कुरा हो, न कि अरू विषयमा चाहिँ हामीले जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने चाहिँ हामी सहमत छैनौँ। त्यो कुराले फेरि समाधान दिँदा पनि दिँदैन। पछिल्लो समय प्रचण्डहरूलाई झापड हान्नुभयो तपाईँहरूले भन्ने केही चर्चाहरू, विश्लेषणहरू पनि छन् र यो देशमा दुईटै छिमेकीहरू अहिले जुन प्रणाली चलिराखेको छ यसलाई रुचाइरहेका छैनन् भन्ने अर्को चर्चा पनि छ र त्यसैको शिकार प्रचण्डजी भइराखेका छन्। उनले यहाँ आन्तरिक समर्थन मात्रै गुमाएका होइनन्, बाह्य समर्थनले पनि हिजो प्रचण्डलाई जसले नचाइदिए पुतली बनाएर तिनीहरूले पनि अब मादल बिसाइदिएर प्रचण्ड यो स्थितिमा पुगे भन्ने चर्चा पनि छ।
प्रचण्ड कहाँ पुगे? यो नेकपाको अहिलेको यो फैसला पछाडिको अवस्थाले तपाईँहरूले कस्तो चित्र देख्दै हुनुहुन्छ र यो नरुचाउनेहरूका बिचमा तपाईँहरूको रुचि फेरि नयाँ खालको आयो, शङ्का किन नगर्ने भन्ने विषय छ। दुईवटा समीक्षा गरिदिनुहोस् त। तपाईँहरूको रुचि, अनुकूलको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र आत्मगत स्थिति छ कि छैन? प्रचण्ड र ओलीहरूको यो पछिल्लो अवस्थाले कतातिर मोडिराखेको छ? तपाईँहरूलाई यो उर्वर भइराखेको छ कि यो घातक बन्दै गइरहेछ? कतातिर जाँदैछ बताइदिनुहोस् त। नेपालको राजनीतिको विहङ्गम समीक्षा गर्न जरुरी छ र प्रचण्ड कमरेडहरू जसरी यतापट्टि आउनुभयो, हामीले हिजोदेखि नै भनेका थियौँ यो प्रक्रियामा तपाईँहरू जानु भनेको गल्ती हुन्छ। यो तपाईँहरूको मात्रै गल्ती हुँदैन कि यो सँगै राष्ट्रको लागि क्षतिको कुरा पनि हुन्छ। तपाईँहरू जानुहुन्न अथवा पार्टीमा दुई लाइन सङ्घर्ष हुँदा पनि हामी त्यो कुरा भनेका थियौँ। जसरी तपाईँहरू सोचिराख्नु भएको छ यो सोचाइ भनेको एकदमै गलत सोचाइ हो। यो भनेको दक्षिणपन्थी भाषतिर डुबाउने सोचाइ हो। यो पुँजीवादी संसदीय पुँजीवादमा चाहिँ डुबाउने सोचाइ हो। यो यसमा तपाईँहरू नजानुहोस् भन्ने कुरा नै हिजोको दुई लाइन सङ्घर्षको बेला पनि हाम्रो उहाँसँगको डिबेट यही कुरामा थियो। त्यसले पार खाएन, उहाँ यहाँ पुगिसक्नुभयो। अब के हुन्छ त्यो बताइदिनु। मैले भनेको कुरा त्यसमा उहाँहरू समीक्षक हुन सक्न पर्यो। मैले भनेको कुरा नि जुन बाटो लिनुभयो त्यसको परिणाम त भोग्नुभयो नि त। त्यो परिणाम आइसकेपछि पनि यसबाट नचेताउने हो, यसबाट शिक्षा नलिने हो भने बाँकी परिणामको भागीदार त उहाँहरू आफै हुनेछ। हामीले त्यसमा धेरै कुरा भन्नु छैन। यदि त्यसबाट अझै शिक्षा लिने हो भनेपछि यसको समीक्षासित अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको हकमा हामीलाई यस्तो लाग्छ। अर्को कुरा, जब हामी आफैले गल्ती गर्छौँ भनेपछि बाह्य शक्तिहरूले हस्तक्षेप त पक्कै पनि गर्छन्, किनकि उनका पनि आफ्ना इन्ट्रेस्टहरू छन्, उनका पनि आफ्ना केही निश्चित स्वार्थहरू छन्। यो नेपाल मात्र होइन, कुनै पनि देशमा, अल्पविकसित देशहरूमा, गरिब देशहरूमा, विकासोन्मुख देशहरूमा अहिलेको भूमण्डलीकृत जो विश्व एउटा पुँजीवाद छ, साम्राज्यवादको जुन अवस्था छ, त्यसले आफ्नो इन्ट्रेस्टहरू सबै ठाउँमा लाद्ने गर्छ, कोसिस गर्छ। त्यो कुरा नेपालमा पनि गर्छ, त्यो कुरा भुटान बङ्गलादेशमा पनि गर्ला, त्यो कुरा अरू कुनै देशमा पनि गर्ला। अहिलेको विश्व साम्राज्यवादको चरित्र नै यही हो। त्यसैले उनीहरूको इन्ट्रेस्ट रहन्छ भन्ने कुरामा त विवादै भएन। तर नेपालका राजनीतिक दलले यसो समीक्षा गर्नु पऱ्यो, विगतको समीक्षा गर्नु पऱ्यो हामीले, होइन? त्यसको एउटा मतलब त्यो कुराबाट हामी कम्युनिस्टहरू मात्र होइन, विगतमा हेर्नुभयो भने कङ्ग्रेस पार्टीले पनि धोका खाएको छ, नेपालको समग्र राजनीतिले धोका खाएको छ, नेपाली जनताले धोका खाएको छ। यसमा हामी सबै समीक्षक बनौँ भन्ने हाम्रो कुरा हो। अहिले यो समीक्षाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने अनुकूलता प्रतिकूलताको कुरा पनि हामी धेरै नगरौँ। अहिले जे कुरा भएको छ जनताको अनुकूल छैन, यो कुरा जनताको हितमा छैन, अग्रगमनको पक्षमा छैन, शान्तिको पक्षमा छैन। त्यसो हो भने सबै पार्टीले समीक्षा गरौँ, शान्ति, अग्रगमन, समृद्धि कसरी हुन्छ त, क्रान्तिकारी र रूपान्तरण कसरी हुन्छ त भन्ने बारेमा समीक्षा गर्दा मलाई लाग्छ यसले एउटा निकास यसरी दिन सक्छ। होइन, विप्लव नेकपामा आबद्ध नेताहरू तपाईँहरूको एउटा मिठो कल्पना हो यो। त्यस्तै परिस्थिति छ त? निकास दिन तयार छन् त? एउटा प्रधानमन्त्रीको कुर्सीका लागि हुँदा खाँदाको 2/3 बहुमत भड्खालामा हालेर हिँडिराखेको नेकपालाई हेरेर र तपाईँका यी अभिव्यक्ति हेर्दाखेरि त दिपकजीले त स्वैर कल्पना गर्नुभयो, एउटा राम्रो कल्पना चाहिँ गर्नुभयो, तर यो त पार खाने कुरा होइन भनिदिन्छ जनताले। त्यो पनि क्वेसन छ। मान्छे सर्वश्रेष्ठ हुनुको कारण यही हो कि पहिला कल्पनै गर्न सक्नुपर्छ। यदि कल्पनै गरिएन भने त्यसको कुनै कार्यान्वयनको प्रक्रियामा जाँदैन मान्छे। यो कल्पना नै सही हो कि होइन भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। यो कल्पना सही हो, तपाईँले भन्नुभयो जस्तै कल्पना सही हो र यो राम्रो कल्पना हो। दोस्रो कुरा, हामी अगाडि बढ्दै जाने क्रममा त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, लागू हुन्छ कि हुँदैन भन्ने कुरामा तपाईँले म एउटा उदाहरण भन्छु। लोकतान्त्रिक गणतन्त्र जो आज हामी सबैले भन्छौँ, यो पनि त कल्पनामै थियो नि त कुनै बेला। हामीले त्यो कल्पनालाई साकार गर्ने क्रममा हामीले सङ्घर्ष गऱ्यौँ, हामी लड्यौँ, हामी कयौँ हाम्रो साथीहरूले शहादत प्राप्त गर्नुभयो यो प्रक्रियामा। लोकतान्त्रिक गणतन्त्रको कार्यनीति आइसक्दा पनि त हामी त लडाइँकै मैदानमा थियौँ त। त्यसो हुँदाखेरि कङ्ग्रेसले स्वीकार गरेको थिएन, एमाले स्वीकार गरेको थिएन, कयौँ बाहिर भएका बुद्धिजीवीहरूले, नागरिक समाजले स्वीकार गरेका थिएन। बिस्तारै बिस्तारै भन्दै गर्दा यो स्वीकार्य भएको हो। त्यसैले आज हामीले जे कुरा भनेका छौँ, अग्रगमनको जे कुरा भनेका छौँ, तत्कालको लागि यो अस्वीकार्य होला। तर हामीलाई के लाग्छ भने परिस्थितिको बलशालिताले उहाँहरू सबै फेरि त्यो ठाउँमा आउन बाध्य हुनुपर्छ। यदि उहाँहरू आउनु भएन भने उहाँहरू सङ्कटमा पर्नुहुन्छ, उहाँहरू अप्ठ्यारोमा पर्नुहुन्छ र मलाई लाग्छ अरू केही नयाँ विकल्पहरू अगाडि आउँछन् र त्यो नयाँ विकल्पका साथ हामी अगाडि बढ्छौँ। सम्झौता सहमति गरेर
खुल्ला राजनीतिमा आउनु भएको छ, यसले धेरै मानिसहरूलाई उत्साहित बनाएको छ। हाम्रो पनि शुभकामना छ तपाईँहरू यो प्रक्रियामा आउनुभएकोमा। तर यहाँ आउँदै गर्दाखेरि काहीँ न काहीँ झेली कुरा गर्दै आए भन्ने कुरा छ। यहाँ राज्य पनि झेली कुरा गरिराखेको छ र विप्लवहरू पनि सचेत ढङ्गले यहाँ झेली कुरै तरिकाले प्रस्तुत भइराखेका छन् भन्ने मान्छेको कुरा छ। विप्लवसँग सेना छ, विप्लवसँग हतियार छ भन्ने बुझेका छन् मान्छेले। र यहाँ बाहिर मान्छेको के छ भने कहाँ राखेर आए त त्यो हतियार र सेना भन्ने मान्छेको प्रश्न छ। आम मानिसको प्रश्न, विप्लवले सेना र हतियार कहाँ बिसाएर आए भन्ने छ, बताइदिनुहोस् त कहाँ राख्नु भएको छ? आशंकाको जुन कुरा छ नि, आशंका त गर्न पाउनु पनि पर्यो, किनकि नेपालको राजनीतिमा यहीँ जोडिहालौँ। फेरि मान्छेले के भन्दैछन् भने खुलेआम रूपमा यो हतियार सबै बुझायो भने त आत्मसमर्पण गरेको भन्ने सन्देश जान्छ। हामी भित्रभित्र बुझाउँछौँ तर कुरा चाहिँ यसरी बढौँ भन्ने पनि हुनसक्छ भन्ने पनि छ तर्क। बताइदिनुहोस्, क्लियर गरिदिनुहोस्। हतियारको प्रसङ्गको बारेमा फेरि म तपाईँलाई नपुगेपछि फेरि सोध्नु होला। म पहिला आशंकाको बारेमा भन्दैछु। आशंका गर्न किन जरुरी छ भने हामीलाई दुःख छैन, आशंका हामीप्रति गरिएको आशंकाप्रति हामी सम्मान गर्छौँ। त्यो आशंका गर्न पर्यो, किनभने हाम्रो विगत त्यस्तै छ। विगतमा थुप्रै प्रकारका धोका, सम्झौता र गद्दारीहरू हुँदै आएका छन्। सम्झौता त भए तर ती गद्दारीमा रूपान्तरण भए, ती धोकामा रूपान्तरण भए। त्यसैले सम्झौता र धोकाको जुन एउटा इतिहास छ नि हाम्रो है, विगतको हामीसँग एउटा तितो अनुभूति छ कि नेपाली कङ्ग्रेसले पनि सम्झौता गर्यो, त्यसले पनि राष्ट्रलाई अगाडि बढाउन सकेन अथवा राष्ट्रको लागि त्यो पनि घातक नै भयो। त के हिसाबले त्यो धोका नै भयो। 62-63 बेला हाम्रो त्यति बेलाको पार्टी नेकपा माओवादीले पनि सम्झौता गर्यो, त्यो पनि राष्ट्र र जनताको हितमा भएन। अहिले हामीले गरिएको जुन एउटा सम्झौता छ त्यो पनि कतै धोका र गद्दारीमा त जाँदैन भन्ने जुन आशंका छ त्यो स्वाभाविक छ। त्यसको लागि हामी अन्यथा ठान्दैनौँ। बरु हामी के भन्छौँ भने यो त हाम्रा व्यवहारले पुष्टि गर्ने कुरा हो, यो छिटै पुष्टि हुन्छ, चिन्ता नगर्नुहोस्। यदि हामीले गल्ती गरेका रहेछौँ र हामीले धोका दिएका रहेछौँ भने यो छिटै पुष्टि हुन्छ। त्यति बेला तपाईँहरूले हामीलाई पनि दुत्कार्नुहोस्, हामीलाई पनि असहयोग गर्नुहोस्, हामीलाई पनि गाली गर्नुहोस्, त्यो तपाईँहरूको राइटको कुरा हो। त्यसैले हामी के भन्छौँ भने यो जनताको अधिकारको कुरा हो अथवा हाम्रा तमाम मित्रहरूको अधिकारको कुरा हो यो। तर हामी विश्वासपूर्वक के भन्न चाहन्छौँ भने त्यो धोका हुने गरी हामीले कहीँ त्यस्तो कुरा गरेका छैनौँ। हामीले सरकारसँग सम्झौता गर्दा अथवा हामीले सहमति गर्दा हामीले भनेका छौँ नेपालको राजनीतिक अवस्था बढेको एकदम अप्ठ्यारोमा छ, त्यसको लागि एउटा सहमति सहकारी संवाद गरौँ। हाम्रो 1 नम्बर बुँदामा हामी त्यही भनेका छौँ, सहमति गरौँ, संवाद गरौँ, सहकार्य गरौँ। यो के धोका भयो त? सहमति संवाद र सहकार्य गर्दा निकास पनि आउन सक्छ। 1 नम्बर बुँदाले त्यही कुरा भनेको छ। हामी 2 नम्बर बुँदामा के भनेका छौँ भने हामी अब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ, हाम्रा क्रियाकलाप शान्तिपूर्ण हुन्छन् होइन, किनकि बिचमा राज्यले प्रतिबन्ध लगायो, प्रतिबन्ध गर्दा हामीले पनि प्रतिरोधात्मक गतिविधि गर्नु पर्यो। अब हामी त्यसो गर्दैनौँ। राज्यले प्रतिबन्ध नलगाएपछि, प्रतिबन्ध फुकुवा गरेपछि हामी त्यसो गर्न आवश्यक पनि भएन। शान्तिपूर्ण ढङ्गले अगाडि बढौँ 2 नम्बर मुद्दामा भनेका छौँ। तेस्रो नम्बर मुद्दा भनेका छौँ हाम्रा मुद्दाहरू खारिज हुनुपर्छ, साथीहरू रिहाई हुनुपर्छ होइन, सबै मुद्दाहरू खारिज हुनुपर्छ होइन, तमाम कुरा गरिएको छ त्यहाँ चाहिँ होइन। यो भएपछि यसमा कुनै धोका, कुनै त्यस्तो अल्झन भन्ने कुरा हामी देख्दैनौँ। यो प्रष्टै कुरा छ। अब जहाँसम्म हतियारको जुन कुरा छ नि, अब हतियारको कुराको बारेमा मलाई हाँसो पनि लाग्छ। जुन पार्टी युद्ध नै घोषणा गरेका छैन, जुन पार्टीले युद्धलाई स्वीकार पनि गरेका छैन, त्यो पार्टीसँग हतियारको माग गर्नु भनेको त्यति उचित कुरा होइन क्या मित्र, यो राम्रो कुरा होइन है। हतियार भन्ने कुरा के हुन्छ भने यदि कोही शक्तिले हतियार नै चाह्यो भनेपछि जुन कुनै पनि बेला, जुन कुनै पनि अवस्थामा हतियार उठाउन सक्छ, हतियार लिन सक्छ, त्यसले केही गर्न सक्छ। त्यसैले अहिले त्यस्तो स्थिति होइन नि त। त्यसैले हामी के भन्न चाहन्छौँ भने हतियार नभएको हतियारको बारेमा धेरै खोजी नीति गर्नु भनेको राम्रो कुरा होइन। तर केही कार्यकर्ताहरू हतियारसहित पक्राउ खाए, केही ठाउँमा बम विस्फोट भए, मानिसहरू हताहती भयो। यो कुराले त हतियार छन् भन्ने कुरा मान्छेको आशंका जायज होइन र? तपाईँले कार्यकर्ता त पक्राउ खाए। 62-63 देखि यताको कुरा हेर्नुभयो भनेपछि हतियारसहित हाम्रा कार्यकर्ता मात्रै गिरफ्तार भएका छन् भन्ने कुरा होइन। धेरै मान्छे गिरफ्तार भएका छन् हतियारसँग। अत्याधुनिक हतियारको कुरा गर्नुभयो भनेपछि हाम्रो मान्छेहरूको हातबाट मात्र होइन कि अरू कयौँ मान्छेहरूको हातबाट पनि अत्याधुनिक हतियारहरू बरामद भएको हामीले देखिरहेका छौँ। त्यो सबै हाम्रो हो, त्यो सबै तिमीहरूको हो भन्ने आरोप यस्तो त्यो राम्रो कुरा होइन। त्यसको अर्थ अर्को कुरा के हो भने
कैयौँ अवस्थामा हाम्रो पार्टीको नजिक भएका कोही शुभचिन्तकहरूबाट कोही कार्यकर्ताहरूबाट पक्राउ भएको हतियार त्यो पार्टीकै हतियार हो भन्ने कुरा पनि त्यो हुँदैन। तर हामीले के भनेका छौँ भने यो कुरा चाहिँ विगत युद्धको एउटा लामो प्रक्रिया छ होइन, त्यो युद्धको प्रक्रियामा कैयौँ कुरा त्यसो भयो होला होइन, केही प्राप्त त्यस्तो कहीँ पाइयो होला, त्यो कुराको हामी आरोप चाहिँ हामी मान्दैनौँ होइन। त्यसलाई चाहिँ हामीप्रति नै आरोपित गर्नुपर्छ भन्ने कुरा त्यति यो सही कुरा हुन सक्दैन। त्यसो भए विप्लवसँग सेना छ, हतियार छ भन्ने मान्छेको त्यस्तो सोच्ने मान्छेहरू जे बुझिराखेका थिए त्यो गलत बुझाइ थियो। सेना छैन, हतियार पनि छैन। बनाउनु पर्यो भने सक्ने कुरा त स्वाभाविक छँदैछ। पर्यो भने त जसले पनि बनाउँछ, हामीले मात्र होइन, जसले पनि बनाउँछ। हामी चाहिँ आवश्यकता भयो भने फेरि हामी बनाउँछौँ, त्यसमा त कोही विवादै भएन। आवश्यक भयो भने दीपकजी, सेना बनाउने, हतियार बनाउने, सबै थोक गर्ने। राज्यसँग बडो ठुलो भरोसाका साथ यो नेपालमा कुनै पनि राजनीतिक दलले ओलीसँग त्यत्रो भरोसा गर्न नसकिराखेको बेला यो तपाईँहरूको नेकपाले चाहिँ बहुत ठुलो भरोसा गर्यो ओली सरकारसँग। यो जे समझदारी सम्झौता भएको छ, सहमति भएको छ, सरकार इमान्दार रूपमै प्रस्तुत भइराखेको छ। यो यति दिनभित्र के भइराखेको छ, कति कार्यकर्ता छुटे, कति साथीहरू जेलमा हुनुहुन्छ। हामी त आम मान्छेले सोधिराखेका छन् माइला लामाहरू किन छुटेनन्, अरू नेता कार्यकर्ता किन छुटेनन्, अनि विप्लवहरू के गरिराखेका छन्। तपाईँहरू दुवैतर्फ मान्छेले, सर्वसाधारण नागरिकले वाच गरिराखेका छन्। यो सहमतिमा कति इमान्दार रहन्छन् यी दुईटा शक्ति भनेर मान्छेले हेरिराखेका छन्। कहाँ पुग्यो यो, कतिको कार्यान्वयन भइराखेको छ सहमति कार्यान्वयन गर्ने कुरामा र पालना गर्ने कुरामा को कति इमान्दार बेइमान के भइराखेको छ बताइदिनुहोस्। सरकारप्रति भरोसा राखेर हामी आएको। सरकार अनौठो भरोसा राख्नुभयो, फेरि यसैमा पनि मान्छेको आशंका छ। होइन, त्यसमा अनौठो कोही मान्नु पर्दैन, किनकि सरकारसँग सहमति हुन्छ। विद्रोही शक्तिको जहिले पनि सरकारसँग सहमति हुन्छ, अरू पार्टीसँग सहमति हुन्छ। तपाईँले राखिसक्नुभयो, यो स्वाभाविक कुरा हो। अब दोस्रो कुरा के हो भने सरकारप्रतिको भरोसाले नै हामी आयौँ र अहिले जुन सहमति भयो त्यो त इमान्दारीपूर्ण ढङ्गले नै सहमति भयो नि त। सरकार यदि यसमा इमान्दार नभएको भए सहमति हुँदैन थियो, सहमतिमा हस्ताक्षर नै हुँदैन थियो नि त। त्यसैले सरकार अहिलेसम्म इमान्दार नै छ। हामीलाई के विश्वास छ भने हाम्रा केही साथीहरू धर्मेन्द्र कमरेड त छुट्टी पनि हाल्नुभयो, अरू कमरेडहरू पनि छुट्नुहुन्छ। हामीलाई त विश्वास छ, किनकि सरकार र हाम्रो सहमति भनेको हाम्रो मात्रै सहमति होइन, त्यो सरकारको पनि सहमति हो। उहाँहरूका प्रतिनिधिहरूले, सरकारका प्रतिनिधिले त्यसमा हस्ताक्षर गर्नुभएको छ, त्यसप्रति हामीले आशंका गर्दैनौँ। उहाँहरूले इमान्दारीपूर्वक नै कार्यान्वयन गर्नुहुन्छ। ढिलो चाँडो सबै साथीहरू छुट्नुहुन्छ, हामीलाई विश्वास छ। खुल्ला भइसके अब तपाईँहरूका कार्यक्रम कस्ता छन्, जनतामा लाने कार्यक्रमहरू कस्ता छन्, कस्तो कार्यक्रम बनाइराख्नु भएको छ यो पनि बताइदिनुहोस् न अलिकति। खुल्ला राजनीति भन्ने कुरा चाहिँ यो सजिलो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। अब मुख्य गरी हामी खुल्ला राजनीतिमा आइसकेपछि पहिलो कुरा हामी जनताको बिचमा जान्छौँ। दोस्रो कुरा सबै राजनीतिक पार्टीका साथीहरूसँग हामी जान्छौँ। तपाईँले अघि पनि भन्नुभयो कि हामीले ओलीप्रति मात्रै विश्वास गऱ्यौँ अथवा अहिलेको सरकारप्रति मात्रै विश्वास गऱ्यौँ। हो, सरकारप्रति हामीले विश्वास गरेकै हो, भरोसा गरेकै हो, तर पार्टीको हिसाबले कमरेड केपीले नेतृत्व गरेको पार्टीप्रति मात्रै भरोसा होइन। हामी सबै पार्टीहरूसँग हामी एउटा सहकार्य र एउटा संवाद गर्न हामी चाहन्छौँ। र त्यति मात्र होइन, हामी आम जनतासँग पनि हाम्रो संवाद हामी गर्न चाहन्छौँ। हामी यो अहिलेको संवाद भनेको केवल सरकार र हाम्रो पार्टीको बिचमा मात्र होइन, हामी यो संवादले जनताको तहसम्म पनि हामी विकास गर्न चाहन्छौँ। त्यसैले अबको हाम्रो कार्यक्रम भनेको जनताको बिचमा जाने, अरू मित्र शक्तिहरूसँग पनि जाने र सबै राजनीतिक पार्टीहरूसँग पनि जाने, बुद्धिजीवी, नागरिक समाज सबै तहमा हामी जाने र उहाँहरूका सल्लाह सुझावहरूसहित हामी अगाडि बढ्ने। र अहिले तत्कालको कुरा के हो भने नेपाल सरकार र हाम्रो बिचमा जुन सहमति भएको छ त्यो सहमतिको कार्यान्वयन गर्ने। यो सहमतिको लागि हामीले उहाँहरूलाई जहाँ जहाँ अलिकति अपुग्ता हुन्छ त्यो बारेमा हामी भन्छौँ र मलाई लाग्छ त्यसप्रति उहाँहरूले आफ्नो प्रक्रिया, आफ्नो एउटा निर्देशन दिइसक्नु भएको छ र त्यो पक्कै पनि कार्यान्वयन हुन्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय अलिकति दुईवटा विषय म तपाईँलाई राख्न चाहन्छु। पछिल्लो समय नेकपा सर्वोच्च अदालतको फैसलापछि जुन स्थितिमा पुगेको छ, प्रचण्डजी पूर्व माओवादी केन्द्रकै नेता बन्नुपर्ने ठाउँमा पुग्नु भएको छ भने ओलीजी एमालेको नेता बन्ने ठाउँमा पुग्नु भएको छ। प्रचण्डजीका नेता कार्यकर्ता जो ओलीसँग टाँसिएका थिए उनीहरू ओलीसँगै बसिराखेका छन्, बादलजीहरू नफर्किने निर्णय गरिसक्नु भएको छ। तर प्रचण्डजीसँग पूर्व एमालेका जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू ओलीतिरै फर्केको उहाँहरू जनाउ दिइराख्नु भएको छ। यो परिघटनालाई अब कसरी हेर्नुहुन्छ, यो समीक्षा गरौँ न अलिकति। तपाईँहरूको दृष्टिमा यो परिघटनालाई तपाईँले कसरी लिनुहुन्छ? यो चाहिँ हामी के ठान्छौँ भने उहाँहरूले लिएको जुन एउटा नीति थियो नि, त्यो
त्यो नीतिको असफलताको परिणाम भयो एउटा कुरा। अरू जुन कार्यदिशा थियो नि त्यो कार्यदिशाको असफलताको परिणाम भयो एउटा कुरा। दोस्रो कुरा के हो भने नेपालको राजनीतिमा भएको असफलताको यो परिणाम हो। त्यसैले यो दुईटा एङ्गलबाट विश्लेषण गर्नु पर्यो। नेपालको राजनीतिमा जुन प्रकारका जटिलताहरू छन् त्यो जटिलताहरूलाई उचित प्रकारको निकास दिन सकिएन भने नेपालको सार्वभौमिकता, नेपाली जनताको समृद्धि यो सम्भव छैन। यसमा हामी समीक्षक बन्नै पर्छ, किनकि ठुला ठुला दुर्घटनाको बिचबाट नेपालको राजनीति अगाडि बढेको छ। त्यसको बारेमा हामी धेरै विश्लेषण गर्न पर्दैन, तपाईँहरू जानकार हुनुहुन्छ। ठुला ठुला दुर्घटनाको बिचबाट नेपालको राजनीति अगाडि बढेको छ। त्यसैले नेपाली राजनीतिमा भएका गाँठाहरूलाई फुकाउनको लागि नेपाली राजनीतिमा क्रियाशील भएका नेताहरू इमान्दार बन्नु पर्यो, राष्ट्रप्रति इमान्दार बन्नु पर्यो, जनताप्रति इमान्दार बन्नु पर्यो र आफ्ना मूल्य र मान्यताहरूप्रति इमान्दार बन्नु पर्यो। यो हामी यो चाहन्छौँ। तुलनात्मक रूपमा ओलीजी अलि जिम्मेवार हुनुहुन्छ भन्ने हो तपाईँहरूको बुझाइ अहिले? होइन, हाम्रो सहमतिमा त उहाँ इमान्दार हुनुहुन्छ नै, तर समग्र प्रक्रियामा एउटा पार्टी र एउटा नेता मात्रै इमान्दार भएर पुग्दैन। एउटा टिम इमान्दार हुनु पर्यो होइन, त्यसमा जानु पर्यो, उहाँहरू सबै जानु पर्यो भन्ने कुरा हो त्यसमा। यसबेला विप्लवको बैशाखी चाहिँ प्रचण्डजीलाई पनि चाहिएको थियो, हजुर, तर त्यो बैशाखी चाहिँ भाँचिए जस्तै भयो प्रचण्डका लागि यो सहमति चाहिँ भन्ने खालको बुझाइ पनि छ। प्रचण्डजीहरूसँग चाहिँ कस्तो छलफल भइरहेछ, यो त्यस्तो हो कि होइन भन्ने पनि एउटा जिज्ञासा मान्छेको छ, क्लियर गर्दैन। सरकारको स्तरको छलफल त उहाँहरूसँग हुने कुरै भएन, किनकि उहाँ सरकारमा हुनुहुन्न। होइन, पार्टी त सबैसँग भेटिराख्नु भएको छ नि, प्रचण्डजीसँग पनि भेट्नुभयो होला। पार्टीगत जुन छलफल छ अब हामी सुरु गर्छौँ, किनकि हामी भर्खर अलिकति सहज अवस्थामा आयौँ। हामी औपचारिक रूपले उहाँहरूसँग सुरुवात भएको छैन, बसाइ सुरुवात भएको छैन। अब हाम्रो पार्टीको तर्फबाट हामी कार्यक्रम बनाएर उहाँहरू सबै साथीहरूसँग हामी भेटघाट गर्छौँ। प्रचण्डजीलाई झापड हो यो भन्ने बुझाइ राख्ने मान्छेहरूका लागि के भन्नुहुन्छ? विप्लवले प्रचण्डलाई झापड दिएका हुन् भन्ने बुझाइ राख्ने मान्छेहरूलाई के भन्नुहुन्छ? झापडै चाहिँ यो कोही कसैलाई होइन। हामीले आफ्नो एउटा स्वाभाविक प्रक्रियामा अगाडि बढ्यौँ, सरकार पनि आफ्नो प्रक्रियामा अगाडि बढ्यो, एउटा सहमति भयो। सरकार र विद्रोही बिचको एउटा स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। कोही कसैप्रतिको झापड यो होइन। त्यसरी हामीले व्याख्या पनि गर्दैनौँ, त्यो राम्रो पनि हुँदैन। अब झापड हामी के चाहन्छौँ भने जो अग्रगमन चाहँदैन, जसले नेपालमा शान्ति चाहँदैन, जसले नेपालमा अस्थिरता चाहन्छ, उनीहरूमाथिको झापड त पक्कै पनि हो, तर कोही एउटा निश्चित पार्टी निश्चित व्यक्तिमाथिको झापड होइन। त्यो कुरामा चाहिँ हामीले यसलाई त्यति धेरै प्राथमिकता गर्नुपर्छ भन्ने लाग्दैन। हजुरको महासचिव विप्लवजीले योभन्दा अगाडिको सम्मेलनमा प्रचण्डजीलाई चाहिँ लक्षित गरेर क्यान्टोनमेन्टको विषय खोइ अब 2 वर्षमा पत्तासाप भए प्रचण्ड भनेर अलिकति बढी नै आक्रोशित हुनुभएको थियो। किन यसको तपाईँहरू भण्डाफोर गर्दै हुनुहुन्छ पहिलाका कुराहरू, अथवा के भनिन्छ यस कुरालाई? यो यस्तो छ, कुनै निश्चित प्रसङ्गमा कतिपय कुराहरू हाइलाइटिङ त हुन्छ कहिलेकाहीँ, तर त्यही कुरालाई आम पार्टीको नीतिको रूपमा त हामी अब त्यसरी जान हुँदैन। भ्रष्टाचारका विरुद्धमा जानुपर्छ, भ्रष्टाचारको विरुद्धमा हामी आम जनताको बिचमा जानुपर्छ भन्ने हाम्रो पार्टीको नीति चाहिँ हो। यो भ्रष्टाचार त क्यान्टोनमेन्टको पनि होला, यो भ्रष्टाचार राज्यका विभिन्न निकायमा छ, हरेक पार्टी त्यसमा सहभागी भएको छ, ठुला नेताहरू त्यसमा सहभागी बनेका छन्। त्यसैले भ्रष्टाचारको विरुद्धमा त हामी तमाम कार्यक्रम लिएर अगाडि बढ्छौँ हामी, तर त्यसलाई एउटा विशिष्ट फलानु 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 भन्ने कुरा चाहिँ छैन। यो प्रतिनिधि घटना भएको हुनाले प्रतिनिधि घटना भावना इङ्गित गरिएको हो, उठ्ने गर्छन्। तर हामी भ्रष्टाचारमा त देशसँगै देश चुर्लुमै छ त, सबै पार्टी डुबेका छन्, सबै नेताहरू डुबेका छन्। त्यसरी हामी यसलाई कुनै व्यक्ति विशेष र पार्टी विशेष हामी बनाउन चाहँदैनौँ। यहाँ सिस्टम छ, भ्रष्टाचारको संस्कार छ हामीसँग। यो संस्कार र सिस्टमका विरुद्धमा जाउँ भन्नको लागि हामी सबैसँग आग्रह गर्छौँ। कतिपय सन्दर्भमा नि विप्लव नेकपाको पार्टी चाहिँ अलि उत्तेजित कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने यस्तो पनि गर्छ भन्ने भनाइ पनि छ। किनभने निर्मला पन्तको हत्यारालाई कारबाही गरेन सरकारले भने हामी गर्छौँ भन्नुभयो हाम्रो प्रकाण्डजीले। त्यो कुरा जनताले बिर्सेका थिएनन्। अहिलेसम्म कारबाही न सरकारले गर्न सक्यो न त विप्लव नेकपाले कारबाही गर्यो। कोशीमा यो भएन भने यो फुटाइदिन्छौँ भन्यो विप्लव नेकपाले। यस्ता उत्तेजक कुरा जो असम्भव छन्, यस्ता कुरा किन गर्छ नेकपा? यो अरूकै शैली हाबी छ है भन्ने खालको अर्को प्रश्न पनि छ क्या तपाईँहरूमाथि, बताइदिनु त। यस्तो खालको उत्तेजित कुरा गर्ने, काम चाहिँ नगर्ने किन गर्नुहुन्छ? त्यसो भयो भने त अरू र नेकपामा यो नेकपामा के फरक भयो भन्ने प्रश्न पनि मानिसहरूले चिया पसलमा गरेको सुनिन्थ्यो। त्यस बेला मैले पुरानै प्रश्न अलिकति जोडेँ, यस्तो किन भोलि कसरी जान्छ भन्ने कुरामा पनि मान्छेले हेरेका हुन्छन् भन्ने हिसाबले दिपकजीलाई मैले यो जिज्ञासा राखेँ, बताइदिनुहोस् त। तपाईँहरूको सुझावलाई म सम्मान गर्छु। पार्टीले एउटा लोकप्रियता, सस्तो लोकप्रियताको लागि मात्रै विषय उठाउनु राम्रो होइन।
कयौँ त्यस्तो कुरामा चाहिँ जस्तो कि प्रकाण्ड कमिटी जुन कुरा भन्नुभएको थियो एउटा हाम्रो केन्द्रीय कार्यक्रमबाट जनसभालाई सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो। त्यो बेला उहाँले चाहिँ निर्मला पन्तको जुन हत्या जुन घटना भयो त्यसलाई राज्यले यदि न्याय दिएन भने हामी न्याय दिनको लागि हामी कोसिस गर्नेछौँ भन्ने भावमा भन्नुभएको हो। हामी अहिले भर्खर दिइहाल्छौँ 24 घन्टामै दिइहाल्छौँ भन्ने त्यस्तो भाव चाहिँ थिएन। तर न्याय दिन हामी कोसिस गर्नेछौँ। त्यो त हामी अहिले पनि भन्छौँ कि हाम्रो पार्टीले त्यस्ता विभिन्न प्रकारका सामाजिक जुन एउटा अत्याचारका घटनाक्रम छन् त्यसमा पीडित भएका मान्छेहरूलाई हाम्रो पार्टीले गर्ने सक्दो सहयोग हामी अहिले पनि गर्छौँ। हामी त्यसको हाम्रो पार्टीको साइडबाट गर्ने जुन प्रकारको एउटा मद्दत हुन्छ त्यो त हामी अहिले पनि गर्छौँ। तर हामी त्यसलाई केवल सस्तो लोकप्रियताको मात्रै विषय हामी बनाउँदैनौँ। अरू चाहिँ कोसिकै कुरा भयो, अरू कुरा भयो, एउटा निश्चित प्रसङ्गमा यो बेठिक छ, यसलाई चाहिँ भत्काइनुपर्छ भन्ने भावमा कोही कमरोले भन्नुभएको होला। त्यसैलाई फेरि अब यो पार्टीले भन्यो इत्यादि गर्यो भन्ने कुरा भन्दा पनि अब त्यसलाई ठिक छ कयौँ अनि यस्ता सस्तो लोकप्रियताबाट कुरा गरेर काम नगरेपछि चाहिँ ठ्याक्कै अर्को खालको सन्देश जाने हुन्छ मान्छेमा भन्ने खालको जुन आइराखेको हुनाले मैले तपाईँलाई यो प्रश्न राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे प्रक्रियामा तपाईँहरू आउनु भएको छ यो आम रूपमा नेपाली जनता र राष्ट्रलाई एउटा सकारात्मक सन्देश नै भएको छ र जाँदा जाँदै अरू छुटेको के विषय राख्न चाहनुहुन्छ? आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? अहिले ठुलो कुरा त हामी भन्न आवश्यक छैन। पहिलो कुरा हामी यो 3 बुँदे जुन सहमति भएको छ यो 3 बुँदे सहमति भनेको नेपाल सरकार र हाम्रो पार्टीको बिचमा भएको छ। तर हामी के चाहन्छौँ भने यो सहमतिलाई आम जनतासँग हामी एउटा अन्तरङ्ग गर्ने, सहकार्य गर्ने, सबै अग्रगामी राजनीतिक शक्तिहरूसँग हामीले सहकारी गर्ने र देशलाई निकास दिनको लागि अगाडि बढ्ने एउटा बाटोको रूपमा सबैले बुझौँ। त्यो सबैलाई बुझ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो पार्टीले जुन किसिमका कार्यक्रमहरू अगाडि बढाउने छ त्यो कुरामा हामीले देशलाई, जनताको हितलाई, देशको आवश्यकतालाई र क्रान्तिको आदर्शलाई हामी पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ। त्यसप्रति हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेछौँ भने पनि जनताका तपाईँहरूको तर्फबाट हुने सुझाव र आलोचना हामी स्वीकार गर्नेछौँ र हामी अगाडि बढ्नको लागि तपाईँ सबैको साथ पनि म चाहन्छु। म यही भन्न चाहन्छु। धन्यवाद दिपकजी। तपाईँहरू जुन प्रक्रियामा आउनु भएको छ, जुन लक्ष्य, सपना र उद्देश्य बोक्नु भएको छ यसमा विचलन नआओस्। तपाईँहरू आफ्ना लक्ष्य र दृष्टिकोणमा सफल बन्न सक्नुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ। अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूको टेलिभिजन परिवार र यहाँलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु।